रेसको लागि थोरै मैले आजलाई यसको बारेमा थोथरी तपाईलाई जानकारी गराउँछु हुन्छ हुन्छ यसको बारेमा थोथरी जानकारी गराउँछु यो भन्दा अगाडि हजुरले मैले के भन्छु भन्दाखेरि चाहिँ पछिल्लो समय हामीले बुझ्नु पर्ने कुरा के हो भने संसारको सबैभन्दा ठूलो धन स्वास्थ्य हो भन्ने कुरा त अहिले समयले बताइरहेको छ पहिला पहिला मेरो घर पनि यता जुब हो म पनि राई हो म पनि यहाँ सोलुको मुगी हो मेरो घर यता जुब गाविस पर्छ म अझै पनि त्यहाँ जुबकै बासिन्दा हो तर म अहिले तपाईको चाहिँ कामले गर्दाखेरि काठमाडौँमा रहेको धेरै वर्ष भयो र यही सँगै म पनि यता जुबको हजुर पनि यहाँको हामी राई राई अब हजुर तपाईको चाहिँ के भन्नु थालिङ भन्नु भयो कुलुङ अनि म चाहिँ थुलुङ राई आज यसरी झम्का भेट हुने एउटा मौका मिलेको छ यो पनि सबैभन्दा खुसीको पाठ हो र आज सबैभन्दा पहिलो नम्बरमा चाहिँ मैले अहिले यो थेरापी पाठमा गरेको अहिले छ सात वर्ष भइसक्यो यो छ सात वर्षको टाइममा पहिलो चाहिँ यसरी चाहिँ तपाईँको परिवारसँग बसेर परिवारसँग जस्तै बसेर चाहिँ मिठो गफगाफ गर्दै खानपिन गर्दै हजुर जस्तै हजुर आमा बाजु हजुरहरूलाई चाहिँ यसको बारेमा बताउन पाउँदाखेरि खुबी खुसी लागेको छ र थोरै अब यसको बारेमा मैले भन्नुभन्दा अगाडि हामीलाई सुरुमा रोग लाग्नुभन्दा अगाडि रोकथाम गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मस्तिष्कमा रहनुपर्छ हामी चाहिँ अहिलेको पछिल्लो समय कस्तो छ भन्दाखेरि चाहिँ हामीले धेरै तपाईँको शिक्षित परिवार भए पनि अशिक्षित परिवार भए पनि सबै सस्तो जस्तो सामान्य व्यक्ति भए पनि हामी चाहिँ कस्तो सोचमा पुगेका छौँ भन्दाखेरि सुरु सुरुमा तपाईँको चाहिँ धामी नलाइकन रोग सन्चो हुन्न भन्ने कुनै जमाना थियो भन्दा अगाडि त्यस्तै अहिलेको पछिल्लो समय हामीलाई मेडिसिन नखाइकन तपाईँको चाहिँ कुनै पनि उपचार नगरिकन रोग सन्चो हुन्न भन्ने जमाना आएको छ र यही सिलसिलामा हामीले तपाईँको चाहिँ अधिकतम मान्छेहरू संसारको वर्ल्डको मान्छेहरू कस्तो अहिले कस्तो सोचमा परेको छ भन्दाखेरि चाहिँ हामीलाई रोग लाग्नुभन्दा अगाडि कहिले पनि हामी रोकथाम गर्न जान्दैनौँ सुरुमा सबैभन्दा ठुलो रोग लागिसकेपछि मात्रै हामीले उपचारको लागि दौडिबसेका हुन्छौँ चाहे त्यो शिक्षित मान्छे होस् चाहे त्यो अशिक्षित मान्छे होस् मेरो थेरापी सेन्टरमा धेरैजना डक्टर पनि आउनुहुन्छ धेरैजना विज्ञहरू पनि आउनुहुन्छ थरी थरीका व्यक्तिहरू आउनुहुन्छ तर कहिले पनि आउँदाखेरि त्यहाँ आउँदाखेरि चाहिँ रोग नलागोस् भनेर आउनुहुन्न कि रोगी भएर आउनुहुन्छ भनेपछि हजुरको मनमा के हुनु पर्यो भन्दाखेरि चाहिँ सुरुमा त हाम्रो शरीरमा यी कुनै पनि अङ्गमा समस्या आउनुभन्दा अगाडि चाहिँ रोकथाम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरले मनमा रहोस् र थोरै हाम्रो शरीरमा भएको अङ्गहरू यति नै हुन् हाम्रो मस्तिष्कदेखि पैतालासम्म भएको अङ्गहरू यति नै हुन् र यति अङ्गमा कुनै पनि एउटा अङ्गले काम गरेन भने मान्छेले त्यो अङ्ग विशेष रूप मान्छेलाई रोग लाग्छ जस्तै हामी स्वस्थ बन्नको लागि एउटा मस्तिष्क मात्रै राम्रो भएर हुँदैन मुटु मात्रै राम्रो भएर हुँदैन यदि मुटु राम्रो छैन तपाईँको चाहिँ मुटु राम्रो छ किडनी बिरामी छ भने त्यो मान्छेले स्वस्थ भनिँदैन यानि कि तपाईँको शरीर राम्रो हुनको लागि स्वस्थ हुनको लागि शिरदेखि पैतालासम्मको हरेक अङ्गहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ स्वस्थ हुनुपर्छ अब यो स्वस्थ हुनको लागि सुरुमा के राम्रो हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई सरसरी बुझाउँछु थोरै कुराहरू हजुरले यहाँले सुनिदिनु होला हुन्छ हुन्छ हुँदैन हुन्छ ल थोरै हामीलाई यी अङ्गमा रोग लाग्नुभन्दा अगाडि के कारणले गर्दाखेरि मान्छेलाई रोग लाग्छ भन्ने कुरा मान्छेलाई थाहा हुनुपर्छ जस्तै हजुरले या कतिजना सुगर रोगी हुनुहुन्छ होला कसैलाई प्रेसर होला कसैलाई विभिन्न सम्बन्धीको समस्या होला रोग किन लाग्यो भन्ने कुराहरू हजुरलाई थोर थोरै थाहा भयो भने त्यसलाई अहिलेबाट रोकथाम गर्न सक्यो भने पछि आउने समय ठुलो रोगलाई के गर्न सकिन्छ भने रोकथाम गर्न सकिन्छ जस्तै यहाँ अघि मैले हेरेँ धेरैजनाको घुँडा दुखिरहेको रहेछ होइन धेरैजनाको घुँडा दुखिरहेको धेरैजनाको ढाड दुखिरहेको होला कसै कसै तपाईँको हात दुखिरहनु भएको होला जस्तै हाम्रो मलसिंह राई राई दाई पहिला चाहिँ सुरुमा मेरो थेरापी सेन्टरमा आउँदाखेरि उहाँले छ सात वर्ष पुरानो टाउको दुख्ने सम्बन्धीको समस्या छ भन्नुहुन्थ्यो मसँग यहाँ कि उहाँले सुरुमा तपाईँको थेरापी गर्दा चाहिँ दुई तिन दिन मात्रै गर्नुभयो मेरोमा थेरापी त्यसपछि उहाँ फेरि तपाईँको चाहिँ यता गुदे लाउनुभयो त्यसपछि फेरि न दस पन्ध्र दिनपछि मात्रै उहाँ चाहिँ आउनु भएको थियो सायद मलाई लाग्छ त्यो एक दुई दिनको थेरापी प्रयोग गर्दाखेरि तपाईँको चाहिँ पाँच छ वर्षको समस्या केही मात्रामा हल भयो भन्ने कुरा चाहिँ मसँग कुरा गर्नुभयो उहाँले त्यसपछि फेरि पछि आएर तपाईँको चाहिँ कन्टिन्यू थेरापी लिएर चाहिँ तपाईँको चाहिँ यो मेसिन खरिद गर्ने निर्णय गर्नुभएको छ र थोरै हाम्रो शरीरमा रोग लाग्नुभन्दा पहिलो नम्बरमा शरीरमा कुनै पनि रोग लाग्नुभन्दा अगाडि मान्छेलाई शरीरमा लक्षण देखाउँछ सुरुमा के देखाउँछ लक्षण देखाउँछ जस्तै हड्डीको हड्डी चाहिँ घुँडाको हड्डी खिनुभन्दा अगाडि डाँडको हड्डी खिनुभन्दा अगाडि नसा च्यापिनुभन्दा अगाडि कुनै पनि रोग लाग्नुभन्दा अगाडि मान्छेलाई शरीरमा सुरुमा के देखाउँछ भन्दाखेरि सिम्टम लक्षणहरू देखाउँछ जस्तै एउटा भनाइ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विज्ञानले पनि के भन्छ भने हाम्रो शरीरको एउटा मूल जरा हुन्छ त्यो मूल जरा भनेको के हो भन्दाखेरि चाहिँ यसलाई भन्छ मेरुदण्ड नेपालीमा हामीले ठेट भाषामा बुझ्नुहुन्न भने ढाँडको हड्डी सम्झिँदा हुन्छ यानि कि कुनै पनि एउटा सामान्य बिरुवा राम्रो हुनुको लागि के राम्रो हुनुपर्छ भन्दाखेरि जरा राम्रो भए चाहिँ के राम्रो हुनुपर्छ जरा जस्तै यो घरको जग बलियो भए चाहिँ हाम्रो शरीर बलियो हुनुको लागि के राम्रो हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म बलियो हुनुपर्छ यतिसम्म
यदि कि यसम्म किन राम्रो हुनु पर्छ भन्दाखेरि चाहिँ यो हरेक अंग अंगसम्म जाने नसाको सुरुवाती कहाँबाट भएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो गर्दनमा हाम्रो जम्मा यहाँ त 7 वटा हड्डी हुन्छ गर्दनमा यहाँ 12 वटा हुन्छ अनि यहाँ 5 वटा हुन्छ अनि यहाँ चाकु हड्डी हुन्छ अनि यो तल चाहिँ तपाईको चाहिँ कक्सिस भन्छ जसलाई हजुरले ठेट भाषामा टुकी पनि भन्छ होला हैन यति पार्टमा हुन्छ र यति पार्टसँग चाहिँ तपाईको चाहिँ हाम्रो मस्तिष्क देखि पैतालासम्मको हरेक नसा चाहिँ कहाँसम्म जोडेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ढाडको हड्डीसँग जोडेको हुन्छ जस्तै कुनै पनि एउटा बिरुवा को जरामा किरा लाग्यो भने त्यसको लक्षण मात्र का देखाउँछ भन्दाखेरि पातमा देखाउँछ त्यस्तै हाम्रो मेरुदण्डमा समस्या आयो भने यसको लक्षण चाहिँ कता देखाउँछ भन्दाखेरि यतातिर देखाउँछ क्या यता देखाउँछ जस्तै रुखको जरामा किरा लाग्यो भने पातहरु हरियो पातहरु पनि ओइलेर झरे चाहिँ फलेको फलफूल पनि तपाईको चाहिँ ओइलेर झरे चाहिँ हाम्रो पनि यी अंगमा रो यदि लपाईको रोग लागेको छ भने यी अंगसँग सम्बन्धित समस्या का हुन्छ भन्दाखेरि चाहिँ यहाँ नेर हुन्छ जस्तै यहाँ नेर हुन्छ यानि यहाँ नेर हुँदाखेरि हाम्रो अहिले सम्मको ट्रीटमेन्ट विधि उपचार विधि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यताएता उपचार गर्छ जस्तै मान्छेले मुटुको रोग लाग्यो भने मुटुमै गएर उपचार गर्ने हातमा समस्या भने हातकै औलामा गएर उपचार गर्ने खुट्टाको पैदा लाग्यो भने खुट्टाकै उपचार चाहिँ पैदालामा गएर ट्रीटमेन्ट गर्ने जस्तै मृगौलामा समस्या हो भने मृगौलामै ट्रीटमेन्ट गरेर गर्ने तर यो चाहिँ कस्तो किसिमको पद्धति हो भने यो कुनै पनि अंगमा अंग अंगमा गएर यसले थेरापी दिदैन हजुरको चाहिँ आँखामा समस्या छ भने आँखामा गएर दिदैन कानमा समस्या छ भने कानमा चाहिँ गएर दिदैन तपाईको कुनै पनि अंगसँग सम्बन्धित नसामा समस्या छ भने त्यो नसालाई के गर्नुहुन्छ भन्दाखेरि व्यवस्थापन गर्ने काम गर्छ जस्तै यदि तपाईको यहाँ गर्दनमा समस्या आयो भने यतिमा समस्या आयो भने हजुरको यो माथिल्लो भागदेखि माथिको लक्षण देखाउँछ जस्तै हजुरको आँखा दमिलो हुँदै गएको छ तपाईको आँखाबाट आँसुहरू आउँछ जस्तै हजुरको चाहिँ आँखा कसैको डेढो हुने सम्बन्धीको समस्या यो कान धेरै कराउँछ तपाईको चाहिँ कानहरू धेरै सुन्निने सम्बन्धीको समस्या छ पाक्ने सम्बन्धीको समस्या छ अनि घरि बेहोस हुने सम्बन्धीको समस्याहरू भयो त्यसपछि अधिक मात्रामा अब थायराइड भन्ने त यहाँ चाहिँ हुँदैन त्यसरी हामी बोल्छौँ बढी मात्रामा त्यही भएर थायराइड सम्बन्धीको समस्या त्यति धेरै नहोला यदि तपाईको चाहिँ यतिमा समस्या आयो भने चाहिँ कतै कताको समस्या आउँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै यतिमा समस्या आयो भने चाहिँ टाउको सम्बन्धीको समस्या आउँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो हजुरहरूले हुन्छ हुन्छ हुँदैन जस्तै यो गर्दनको सातवटा हड्डीमा यहाँ समस्या आयो भने चाहिँ यहाँबाट जाने नसाहरू चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि टाउकोमा गएको हुँदो रहेछ यदि तपाईँको यहाँको समस्या कसैले यतातिर समस्या छ भने यसको समस्या चाहिँ मेन चाहिँ यता सर्भाइकलमा हुन्छ क्या जस्तै उहाँ मल दाईको समस्या चाहिँ एकदम टाउको दुखी बस्ने सम्बन्धीको समस्या थियो एमआरआई गर्दा पनि थाहा नहुने सिटी स्क्यान गर्दा पनि थाहा नहुने केही गर्दा पनि थाहा नहुने समस्या यहाँ गर्दाखेरि किन राम्रो भयो भने टाउकोमा जान नसाको सुरुवाती चाहिँ यहाँबाट भएको हुन्छ क्या बुझ्नुभयो कि भएन मैले भने बुझ्नु भएको छ कि छैन बुझ्नु भएको छ यदि तपाईँको यो गर्दनको सर्भाइकलको पार्टमा समस्या हो भने चाहिँ तपाईँको चाहिँ गर्दनमा भागमा समस्या हो भने कसैको टाउको दुख्ने सम्बन्धी अधिकतम टाउकोहरू दुख्छ भने त्यसको समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भन्दाखेरि चाहिँ या गर्दनको पार्टमा हुन्छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा हुनु पऱ्यो है त हुन्छ र कसैलाई यो हातहरू माथि जाँदैन हातहरू एकदम धेरै माथि जाँदैन यो हातहरू झमझमाउँछ पोल्छ बेलुका सुत्दाखेरि तपाईँको चाहिँ एकदम गाह्रो हुन्छ धेरै मात्रामा हुन्छ भने त्यसको समस्या चाहिँ यहाँनिर हुन्छ यतिमा हुन्छ यदि कसैको हातहरू चल्न गाह्रो छ यताउता हुन्छ भने किन यहाँनिर हुन्छ भने यहाँबाट जाने नसा चाहिँ कहाँ जान्छ भन्दाखेरि हातमा जान्छ बुझ्नुभयो यानि कि तपाईँको चाहिँ यो गर्दनको अन्तिम भाग र छातीको एक भागमा समस्या आयो भने चाहिँ तपाईँको चाहिँ हातहरू माथि लान मिल्दैन भने यसको समस्या चाहिँ यदि यो औँलाहरू यस्तो मुठी गर्न मिल्दैन झमझमाउँछ एकदम झमझमाउँछ भने यसको उपचार यहाँ गएर सामान्य चाहिँ ट्रिटमेन्ट चाहिँ सामान्य मानिँदैन यानि कि तपाईँको यहाँनिरको समस्या छ हातहरू यस्तो चाहिँ बाउडिन्छ हातहरू यसलाई चाहिँ राम्रोसँग चलाउन सक्नुहुन्न भने यहाँनिर हुन्छ जस्तै यो समस्या चाहिँ उमेर बढ्दै बढ्दै गएपछि मान्छेको हातहरू माथि जाँदैन किन जाँदैन भन्दाखेरि चाहिँ यहाँ जोड्नेमा तपाईँको हड्डीहरू खिने तपाईँको यहाँ कुर्कुरी हड्डी हुन्छ यहाँहरू खिने जसले गर्दाखेरि नसाहरू च्यापिँदै जाँदाखेरि मान्छेको हातहरू के हुन्छ भने माथि जाँदैन र अर्को भागमा चाहिँ हजुर चाहिँ कुप्रीपना सम्बन्धीको समस्या छ भने अघि झन् 3-4 जनाले थेरापी लिनुभयो होला तपाईँको चाहिँ यदि बाङ्गो मेरुदण्ड छ भने जहाँनिर बाङ्गो छ त्यहाँनिर आउँदाखेरि दुख्छ बुझ्नुभयो नि जस्तै मेसिन यसरी कुदिरहेको थियो मैले हजुरलाई भनेको थिइनँ अहिले यहाँ यहीँ भन्छु भनेर यदि तपाईँको चाहिँ मेरुदण्ड जहाँनिर चाहिँ ढाडको हड्डी बाङ्गिएको छ त्यो बाङ्गो पार्टलाई चाहिँ तपाईँको सिधा बनाउने बेलामा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ दुख्छ जस्तै यस्तो छ भने यो मेसिनले यस्तो गराउने काम गर्छ यानि कि तपाईँको यस्तो बाङ्गो टिङ्गो मेरुदण्ड छ भने यदि यहाँनिर छ भने तपाईँको यदि छाती सम्बन्धीको समस्या चाहिँ यदि तपाईँको यहाँदेखि यहाँसम्म भयो भने मान्छेलाई छाती सम्बन्धीको समस्या हुन्छ जस्तै यहाँनिर हेर्नुहुन्छ
मुटु हात सम्बन्धीको समस्याहरु फोक्सो भयो कलेजहरु भयो पित्तथलीहरु भयो त्यसपछि हाम्रो पेट सम्बन्धीको समस्याहरु भए जस्तै प्यान्क्रियास भन्छ सुगर लाग्ने सम्बन्धीको समस्याहरु भए यदि छातीमा समस्या भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो छाती सम्बन्धीको समस्या आउँछ यदि तपाईको हातहरुमा समस्या छ एकदम धेरै मात्रामा मुटुहरु दुखी बस्छ त्यसपछि सुगर सम्बन्धीको समस्या छ भने चाहिँ यहाँसँग जोडिएको अंग चाहिँ कहाँसँग हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा छातीको 1 देखि 12 वटा बिन्दुसम्म चाहिँ जोडिएको नसाहरु चाहिँ छाती सम्बन्धी जान्छ र यो समस्या कसैलाई छ भने तपाईको हातहरु माथि जादैन धेरै मात्रामा तपाईको चाहिँ मुटुहरु दुख्छ एक पाटो कोखाहरु दुख्ने सम्बन्धीको समस्या छ भने त्यसको पाटो पनि यहाँ नेर हुन्छ अर्को कम्मरमा यो कम्मरमा समस्या जस्तै कम्मरमा जम्मा 5 वटा हड्डीहरु हुन्छ जस्तै कम्मरमा समस्या छ भने कसैलाई ठूलो आन्द्रा सम्बन्धीको समस्या यहाँ ठूलो आन्द्राको नसा चाहिँ यहाँबाट गएको हुन्छ यहाँबाट यसरी तपाईको चाहिँ यहाँबाट यसरी छुटिएको हुन्छ जस्तै समस्या यहाँ नेर आइहाल्यो भने यसको लक्षण चाहिँ एता देखाउँछ लक्षण जस्तै कसैलाई तपाईको चाहिँ पाठेघर सम्बन्धीको समस्या छ कसैलाई पाठेघर सम्बन्धीको समस्या हुन सक्छ कसैलाई तपाईको चाहिँ प्रोस्टेट भनेको चाहिँ छोरा मान्छेमा उमेर बढ्दै गएपछि तपाईको चाहिँ प्रोस्टेट ग्रन्थि नै हुन्छ त्यसको भित्तामा बोसोको मात्रा बढी हुँदाखेरि पिसाब राम्रोसँग ननिक्रिने पिसाबहरु तुरतुराइ गर्ने सम्बन्धीको समस्याहरु छ र अर्को नम्बरमा तपाईको चाहिँ के भन्छ खुट्टा सम्बन्धीको समस्या कसैलाई घुँडा दुख्छ अघि तपाईले भन्नु भएको थियो घुँडा दुख्छ जस्तै घुँडा उठ्न बस्न गाह्रो हुन्छ भन्नुहुन्छ त्यसको समस्या चाहिँ कहाँ नेर हुन्छ भन्दाखेरि यहाँ नेर हुन्छ यदि त्यो भएर अघि घुँडा दुख्ने जति जनाले थेरापी लिनुभयो त्यहाँ चाहिँ कम्मरमा पुग्दाखेरि दुख्यो भन्नुभयो नि हजुरहरुले भन्नुभयो कि भएन या जति जनाले थेरापी लिनुभएको थियो कम्मरमा पुग्दाखेरि किन दुख्यो भन्दाखेरि त्यहाँबाट जाने नसा चाहिँ कहाँ जान्छ भन्दाखेरि खुट्टामा जान्छ मैले अघि भनेको एउटा कुरा याद गर्नु होला या न कि के याद गर्नु भने हाम्रो हरेक अंगसम्म जाने के हुन्छ हुँदो रहेछ भन्दाखेरि चाहिँ नसाहरु चाहिँ हाम्रो शरीरका मेरुदण्डबाट यसरी के भएको हुन्छ भन्दाखेरि छुटेको हुन्छ यानि कि तपाईको यतिमा समस्या आइहाल्यो भने त्यसको समस्या चाहिँ यी अंगहरुमा देखाउँछ भन्ने कुरा चाहिँ हजुरले मनन गर्दिनु पर्यो हुन्छ हुन्छ हुँदैन हुन्छ हुन्छ भन्दिनु न के हुँदैन भन्नु हुन्छ यदि तपाईको यो अंगमा समस्या आइहाल्यो भने तपाईको चाहिँ यसमा समस्या भने लक्षण चाहिँ एता देखाउँदो रहेछ भन्ने कुरा हजुरले मनन गर्नु पर्यो हुन्छ तपाईको यदि घुँडाहरु तपाईको चाहिँ यसरी फोल्ड हुँदैन घुँडा कन टन टन दुखी बस्छ भने के हुन्छ भन्दाखेरि चाहिँ घुँडामा पौष्टिक गरेर अक्सिजनको मात्रा पुगेन भने घुँडा टन टन दुख्ने सम्बन्धी समस्या हुन्छ त्यसको लागि चाहिँ के गर्नु पर्यो भने दैनिक रूपमा याद गर्नु पर्यो अब एउटा कुरा जस्तै मान्छे उमेर बढ्दै बढ्दै गएपछि मान्छेलाई नयाँ नयाँ सम्बन्धीको समस्या आउँछ यो तपाईहरुमा मात्र हैन भोलि पर्सि ममा पनि आउँछ यहाँ बस्नु भएको सम्पूर्ण तपाईको भाइबहिनीहरु देखि लिएर हाम्रो यसका सबै मान्छेमा यो यस हुन्छ तपाईको चाहिँ उमेर मान्छेको जति बढ्दै बढ्दै जान्छ त्यति मान्छेको शरीरमा चाहिँ नयाँ नयाँ रोगहरु आउँछ किन आउँछ भन्दाखेरि उमेर बढ्दै गएपछि हाम्रो जस्तै यहाँनिर जोइन्ट जोइन्ट हुन्छ के हुन्छ जोइन्ट जोइन्ट हुन्छ त्यसलाई भर्टेब्रा भन्छ हड्डी भयो अनि यसलाई भन्छ डिस्क भन्छ यो भनेको चाहिँ के हो भन्दाखेरि कुरकुरे हड्डी के हड्डी कुरकुरे हड्डी हुन्छ जस्तै हजुरले यो पाइपहरु जोड्नु भएको देख्नु भएको छ त्यसमा एउटा फलामे पाइपहरु जोड्नु भने बीचमा वासरहरु कालो पाइपहरु लाउँछ नि वासरहरु त्यस्तै वासरको काम चाहिँ केले गरेको हुन्छ भन्दाखेरि चाहिँ यहाँको डिस्कले गरेको हुन्छ यो जति उमेर बढ्दै बढ्दै जान्छ यो बिस्तारै खेदै खेदै जाने जति खेदै खेदै जान्छ त्यति यो दायाँ बायाँ स्लिप भनेको चाहिँ तपाईँको दायाँ बायाँ सर्ने सम्बन्धीको समस्या हुनसक्छ यदि दायाँ बायाँ सर्यो भने यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो मूल नसा केलाई गर्छ भन्दाखेरि मूल नसालाई यसले छुयो भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि नसा च्यापेको भन्छ या कोही नसा च्यापेको हुनुहुन्छ कोही तपाईँको चाहिँ हात खुट्टा झमझमाउने सम्बन्धीको समस्या छ बाउलिने सम्बन्धीको समस्या छ भने त्यसको समस्या चाहिँ यतिमा भयो भने चाहिँ त्यो लक्षणहरू देखाउँदो रहेछ भन्ने कुरा पनि हजुरले याद गर्नु पर्यो हुन्छ हुन्छ हुँदैन यदि तपाईँको चाहिँ यस्तो भइहाल्यो भने ढाड दुखिहाल्यो भने मान्छेको ब्याक पेन तपाईँको चाहिँ ढाड दुख्ने सम्बन्धीको समस्याहरू छ उठ्न बस्न गाह्रो हुन्छ कसैले एक नाचले बस्दाखेरि गाह्रो हुन्छ जस्तै तपाईँको चाहिँ बच्चा जन्माइसकेको महिलालाई धेरैभन्दा धेरै चाहिँ ढाड दुख्ने सम्बन्धीको समस्या हुन्छ जस्तै मम्मीहरूमा भयो पहिला चाहिँ आङखस्ता भन्छ नि पाटेघर पस्ने सम्बन्धीको समस्या हुन्छ भन्थ्यो पहिला तपाईँहरूको आङखस्ता सम्बन्धीको समस्या किन हुन्थ्यो भन्दाखेरि चाहिँ यो बच्चा जन्माउँदाखेरि यो हिप बोन फाटिन्छ यसलाई चाक्को हड्डी भन्छ क्या अरे यो फाटिन्छ अनि यो फाटेकोलाई यो अवस्थामा आउनलाई चाहिँ 90 देखि 120 दिनसम्म जम्म चाहिँ लाग्छ कम्तीमा पनि भन्छ पहिला चाहिँ तपाईँको सुत्केरी भएपछि तपाईँको 10-15 दिनमा चाहिँ गरौँ भारी बोक्दाखेरि तपाईँको चाहिँ विभिन्न चाहिँ गरौँ सामानहरू चाल्दाखेरि तपाईँले बल गर्नुभयो भने तपाईँको पाठेघर सुन्निस्किने सम्बन्धीको समस्या हुन्थ्यो भने आजभोलि अधिकतम तपाईँको छोरी तपाईँको बुहारी तपाईँको चाहिँ घरका नातिनीहरूलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ पाठेघर सम्बन्धीको समस्या जस्तै महिनावारी हुँदाखेरि दुख्छ
धेरै भन्दा धेरै महिनावारी सम्बन्धीको समस्याहरु छ ट्युमरहरु सम्बन्धीको समस्या छ र पाठ्यक्रममा क्यान्सर सम्बन्धीको समस्या देखिएको छ भने त्यसको समस्या चाहिँ के हुन्छ भने तपाईको शरीरमा तातोपना सही छैन भने तातोपना राम्रो छैन भने तपाईको शरीरमा के हुन्छ भने मेन्सुरेसनको समस्याहरु पनि आउँछ त्यसैले गर्दा फेरि तपाईको चाहिँ यो मेसिन खास कस्तो खालको मेसिन रहेछ भन्ने कुरा गर्दा चाहिँ यदि कुनै पनि अंगमा समस्या छ भने त्यसको थेरापी चाहिँ यहाँदेखि यहाँसम्म दिदो रहेछ र यहाँदेखि यहाँसम्म थेरापी दिदाखेरि कुनै पनि अंगमा समस्या छ कुनै पनि पार्टमा समस्या छ भने जस्तै कसैले टाउको सम्बन्धीको समस्या छ भने गर्दनमा यहाँ निर दखाउँदाखेरि यो घाटीमा जाँदाखेरि दुख्छ थेरापी गर्दाखेरि है हुन्छ अनि कसैले यो छाती सम्बन्धीको समस्याहरु छ हात सम्बन्धीको समस्या छ भने चाहिँ त्यसलाई छाती यहाँ निर आउँदाखेरि दुख्न सक्छ र आजभोलि मान्छेलाई दुईटा अंगमा बढी समस्या आउँछ पहिला हजुरको समस्या चाहिँ बढी यहाँ निर आउँथे बुढेसकालको मान्छेले किन पहिला बल चाहिँ बढी निउरिनु पर्ने हैन खेतबारीमा काम गर्नुपर्ने बढी झुक्नु पर्ने जल्ले गर्दाखेरि धेरै मान्छेको चाहिँ ढाडको समस्या हुन्छ भने आजभोलि नातानातिनी छोराछोरीको समस्या चाहिँ धेरै भन्दा धेरै टाउको सम्बन्धीको समस्या हुन्छ जस्तै टाउको चाहिँ बच्चाले टाउको दुख्यो भन्छ चक्कर चल्यो भन्छ कसैलाई तपाईको चाहिँ धेरै मात्रामा वाकवाकी चल्ने सम्बन्धीको समस्या छ भने चाहिँ गर्दनमा समस्या किन हुन्छ भने सानो बच्चाले किताब पढ्नुपर्ने मोबाइलहरु हेर्ने जल्ले गर्दाखेरि तपाईको चाहिँ यो गर्दनको हड्डी चाहिँ यो चाहिँ झुक्नाले धेरै मात्रा स्ट्रेस हुँदाखेरि मान्छेले के हुन्छ भन्दाखेरि यता जाने सम्बन्धीको समस्या हुन्छ त्यसैले गर्दाखेरि या कसै कोही पनि तपाईको यो कुनै पनि अंगसँग सम्बन्धित तपाईको रोग लिएर आउनु भएको छ छैन भने यदि यो अंगसँग सम्बन्धित समस्याहरु छ भने चाहिँ त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि यदि यहाँ निर समस्या हो नि त्यसको सिम्पटम चाहिँ यता आउँदो रहेछ भन्ने कुरा पनि हजुरले बुझ्नु पर्यो है हुन्छ हुँदैन रडको कुरा अब यसको बारेमा थोरै कुरा मैले गरे जस्तै अर्को कुरा मैले तातोको कुरा गर्छु है हुन्छ हुँदैन जस्तै मेसिनमा तातो हजुरले थेरापी लिएपछि तातो पाउनुहुन्छ जस्तै तातो शरीरको लागि कति सम्म राम्रो हुन्छ भन्दाखेरि हाम्रो शरीरमा तातोको मात्रा गिरावट हुँदै हुँदै गयो भने जस्तै हजुरको अलिकति तपाईको चाहिँ शरीरमा तातोपना कम भयो भने मान्छेलाई एलर्जीहरु आउँछ चिलाउने सम्बन्धीको समस्याहरु सानसानो बिफ्राहरु आउने त्यसपछि तपाईको चाहिँ त्यही तरिकाले तपाईको चाहिँ तातोपना अलि घट्दै घट्दै गयो भने तपाईको चाहिँ मस्तिष्क घात सम्बन्धीको समस्याहरु भयो जस्तै चिसोले मान्छेको मुटु दुख्छ नि हैन मुटु दुख्छ दुख्दैन होला चिसोले मान्छेलाई यो टन्सिल हुन्छ चिसोले मान्छेको टाउको दुख्ने सम्बन्धीको समस्या चिसोले पेट सम्बन्धीको समस्या हुन्छ भने तपाईको शरीरमा यदि तातोपना गिरावट छ भयो भने तातोपना घट्यो भने मान्छेको उमेर बढ्दै बढ्दै गएपछि मान्छेको शरीरमा तातोपना घट्दै घट्दै जान्छ जस्तै सानो बच्चाको शरीरमा छेउमा जानु भयो भने तातो पाउनुहुन्छ नि हजुरले ओके हैन सानो बच्चाको छेउमा बस्नु भने तातो पाउनुहुन्छ जुन बेला नसा पनि राम्रो हुन्छ रगत पनि राम्रो हुन्छ हार्मोन पनि राम्रो हुन्छ यो सबै चीज भयो भने शरीर पनि मुलायम हुन्छ शरीर फुर्तिलो हुने सम्बन्धीको समस्या भयो जति मान्छेको एज बढ्दै बढ्दै जान्छ त्यति के हुन्छ भन्दाखेरि चाहिँ शरीरमा चिसोको मात्रा बेसी हुन्छ तातो अब बिस्तारै घट्दै घट्दै जान्छ तपाईको चाहिँ शरीरमा चिसोको मात्रा बेसी भएपछि मान्छेलाई के हुन्छ भन्दाखेरि शरीरमा निन्द्रा गहिरो नलाग्ने मजाको निन्द्रा लाग्दैन होला नि ओके हैन यताबाट जानुस् शरीरमा चाहिँ गहिरो निन्द्रा नलाग्ने सम्बन्धीको समस्याहरु छ जस्तै तपाईको चाहिँ बेलुका सुतिसकेपछि कसै कसैको हजुरको मम्मीहरुको बुबाहरुको समस्या कस्तो हुन्छ भन्दाखेरि दिनभरि काम गर्दाखेरि जिउ नदुख्ने तर बेलुका सुतेपछि धेरै मान्छेको जिउ दुख्ने सम्बन्धीको समस्या हुन सक्छ यस्तो समस्या किन हुन्छ भने तपाईले दिनभरि चाहिँ खेतबारीमा काम गर्दाखेरि कतै हिँड्दाखेरि शरीरमा के हुन्छ भन्दाखेरि तातोपना चाहिँ परिपूर्ति भइबसेको हुन्छ तातोपना शरीरमा तातोपना परिपूर्ति भइबस्दाखेरि शरीरमा दुखाइ हुँदैन यानी कि तपाई सुतिसकेपछि तपाईको शरीरमा के हुन्छ भने तातोपना घट्न थाल्छ तपाईको शरीरका कोषहरूले आराम गर्ने बेलामा शरीरमा तातोपना घट्छ जुन बेला घट्ने बेला हजुरको चाहिँ नसा सम्बन्धीको समस्या आउने तपाईँको प्यारालाइसिस हुने सम्बन्धीको समस्या भयो हार्ट एट्याक सम्बन्धीको समस्याहरू भए त्यसैले गर्दाखेरि तपाईँको उमेर जति जति बढ्दै जान्छ त्यति शरीरमा तातोपना घट्दै घट्दै गयो भने के हुन्छ भन्दाखेरि चिसोको मात्राले नसाहरू खुम्सिँदै जाने नसाहरू खुम्सिँदै खुम्सिँदै जाने जस्तै तपाईँको चाहिँ शरीरमा बोसोको मात्राहरू बेसी हुने जस्तै रगतमा बोसोको मात्राहरू बेसी हुने जसलाई कोलेस्ट्रोल भन्ने चलनहरू छ बोसोको मात्राहरू बढ्दै बढ्दै जाने र कुमारमा जति उमेर बढ्दै बढ्दै जान्छ शरीरमा चिसोको मात्रा बेसी भयो भने यसमा के हुन्छ भन्दाखेरि चाहिँ बोन म्यारो भन्छ नेपालीमा हामीलाई मासी भन्छ मासी थाहा छ तर मासी थाहा छ कि थाहा छैन मासी थाहा छ त्यो हड्डीभित्र हुन्छ नि तपाईँको चाहिँ अस्ति तपाईँको चाहिँ अब राँगाहरूको चाहिँ काट्नुहुन्छ होला तपाईँको चाहिँ विभिन्न गर्नुहुन्छ त्यो चाहिँ नली खुट्टाभित्र हुन्छ नि जसलाई मासी भन्छ के भन्छ मासी त्यसको काम चाहिँ के हो भने रगत उत्पादन गर्ने हो के हो त्यसले रगत उत्पादन गराउने काम गर्छ जस्तै हाम्रो सानसानोमा चाहिँ यताकोले गर्छ
यता भित्र हाम्रो नली भित्र के हुन्छ भन्दाखेरि चाहिँ बोन म्यारो हुन्छ हाम्रो यताको नलीले के गर्छ भन्दाखेरि चाहिँ सानो उमेरमा चाहिँ यता यताकोले के गर्छ भन्दाखेरि चाहिँ बोन म्यारो मासीले चाहिँ रगत उत्पादन गराउने काम गर्छ भने विस्तार उमेर बढ्दै गएपछि अब इनर निष्क्रिय हुन्छ इनरले काम गर्न छोडेपछि अन्तमा के कोले काम गर्छ भन्दाखेरि चाहिँ याकोले गर्छ यदि तपाईको चाहिँ याको चिसोको मात्रा बेसी भयो भने तपाईको चाहिँ मासीमा इफेक्ट गर्छ मासीमा असर गर्छ मासी आफै अस्वस्थ भयो भने के गर्न सक्दैन भने शरीरमा रगत राम्रोसँग उत्पादन गर्न सक्दैन शरीरमा नसा राम्रो भएन भने पनि रोग लाग्छ मान्छेलाई लासै लाग्दैन होला शरीरमा नसा राम्रो भएन भने मान्छेले रोग लाग्ने चान्सेस बढी हुन्छ रगत सफा भएन रगत राम्रोसँग उत्पादन हुन सकेन रगत सम्बन्धीको समस्या भने मान्छेलाई रोग लाग्ने सम्बन्धीको समस्या हुन्छ त्यही भएर हजुरले यहाँ थेरापी लिदै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा नसालाई राम्रो गर्दो रहेछ केलाई राम्रो गर्दो रहेछ सबैले भन्नु पर्यो है केलाई राम्रो गर्दो रहेछ नसा केलाई राम्रो गर्दो रहेछ नसा अर्को उमेरमा केलाई राम्रो गर्छ भने रगत उत्पादन गर्ने मासीलाई पनि के गर्दो रहेछ राम्रो बनाएर राख्ने काम गर्छ हुन्छ हुन्छ कि हुँदैन उमेर बढ्दै गएपछि यही नसा र रगतको तपाईँको चाहिँ राम्रोसँग सन्तुलन नहुँदाखेरि जस्तै कसै कसैलाई मुटु सम्बन्धीको समस्या या पारिपट्टि एकजना मेघबहादुर राई भन्ने हुनुहुन्छ यहाँ कतिले चिन्नु पनि हुन्छ होला हाम्रो मलसिंह राईले भन्नुभएको छ होला तपाईँको ती मेघबहादुर राई अहिले पछिल्लो समय तपाईँको चाहिँ यहाँ मुटु भयो भने तपाईँको चाहिँ मुटु सम्बन्धीको यहाँनिर चाहिँ एउटा भल्भ भन्ने भल्भ भयो मुटुसँग जोडिएको त्यहाँनिर चाहिँ थोरै बोसो पलाएर आउनु भएको छ बोसो पलाएर आउनु भएको छ भनेपछि हामीलाई अहिलेबाट तपाईँको चाहिँ यदि समस्या छैन भने के गर्ने भन्दाखेरि रोकथामको लागि सधैँभरि तातो व्यायाम सकिन्छ भने बिहान गरेको राम्रो हुन्छ सक्नुहुन्छ भने अब यहाँ कसरी मिलाउनुहुन्छ त्यो त मलाई थाहा भएन माथि उठाइदिनु त उहाँलाई अब कसरी गर्नुहुन्छ त्यो मलाई थाहा भएन होइन तपाईँको चाहिँ बिहानबाट बेलुकासम्म यहाँ हाम्रो मलसिंह राईले चाहिँ तपाईँको चाहिँ त्यो थेरापी सञ्चालन गर्नुहुन्छ होला दैनिक रूपमा सक्नुहुन्छ भने यसरी तपाईँलाई चाहिँ फ्रीमा सर्भिस गर्छु भनेर भन्नुभएको थियो मलाई पनि हाम्रोमा अनि उता तपाईँ कहिलेकाहीँ काठमाडौँहरू आउनुभयो भने काठमाडौँ ठ्याक्कै यहाँबाट सोलुबाट ठ्याक्कै आइपुगेपछि गाडी रोक्ने ठाउँको अर्को अपोजिट साइडमा तपाईँको चाहिँ हाम्रो एसवान थेरापी छ त्यहाँ थेरापी सोध्नु भने सबैजनाले सिकाउँछ हजुर पनि मौका मिल्यो भने त्यो साइडमा पनि आउनु होला हुन्छ हुन्छ र यहाँनिर तपाईँको चाहिँ चिसोको मात्रा बेसी हुँदाखेरि रगत सम्बन्धीको समस्या आउने रहेछ तपाईँको चाहिँ नसा सम्बन्धीको समस्याहरू आउने रहेछ तपाईँको चाहिँ शरीरमा अर्को नम्बरमा तपाईँको यहाँ हर्मोन भन्ने हुन्छ जस्तै हजुरको शरीर हरेक शरीरलाई तपाईँको कन्ट्रोल गर्ने हर्मोनहरू शरीरमा हुन्छ त्यो हर्मोन पनि कहाँसँग सम्बन्धित हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मेरुदण्डसँग सम्बन्धित हुन्छ जस्तै मेरुदण्ड राम्रो भएर भने शरीरमा इनर्जी पनि राम्रो हुँदैन शक्ति शरीरमा शक्ति पनि राम्रो हुँदैन त्यसैले गर्दाखेरि यहाँ जतिजना हुनुहुन्छ दैनिक रूपमा थेरापी यहाँदेखि यहाँसम्म दिन्छ यहाँदेखि यहाँसम्म दिँदाखेरि हातको समस्या छ टाउको समस्या छ खुट्टाको समस्या छ भने पनि यहाँदेखि यहाँसम्म कन्टिन्यू दैनिक रूपमा थेरापी लिनुभयो भने पुरानो समस्या छ भने अलिक टाइम लाग्न सक्छ तर कसैलाई तपाईँको भर्खर समस्या चाहिँमा हुनुहुन्छ भने तपाईँको चाहिँ 10-15 दिनसम्म मजाले थेरापी लिनुभयो भने त्यो टाइमसम्म हजुरले कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले प्रयोग गरेपछि थाहा पाउनुहुनेछ हुन्छ हुन्छ हुँदैन 10-15 दिन राम्रोसँग प्रयोग गर्नु र प्रयोग गर्दाखेरि सकेसम्म सेतो कपडा प्रयोग गरेको राम्रो हुन्छ जस्तै अघि मम्मीहरूले प्रयोग गर्नुभयो बाक्लो कपडाबाट हो कि होइन यसरी बाक्लो कपडाबाट प्रयोग गर्नुभयो भने थेरापी राम्रोसँग मानिँदैन त्यहाँ भएको चाहिँ यहाँबाट तलबाट काइरोपेडिक भन्छ जसले हजुरको चाहिँ मेरुदण्डलाई सिधा बनाउने काम गर्छ एकुप्रेसरको चाहिँ नसाहरू खुलाउने काम गर्छ मेसिनमा तातोपना राम्रोसँग छिर्न सकेन भने नसाहरू खुल्नमा रगत उत्पादन हुनमा रगतलाई उत्पादन गर्ने चाहिँ मासीलाई राम्रो गर्नमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले इफेक्टिभ रूपमा चाहिँ ट्रिटमेन्ट गर्दैन त्यही भएर हजुरले थेरापी यदि लिइहाल्नुभयो भने सन्चो हुने तरिकाले जस्तै हजुरको सेतो कपडा राम्रोसँग प्रयोग गरेर चाहिँ थेरापी लिनुभयो भने 20 दिनमा हुने समस्या 10 दिनमा हुनुहुन्छ 10 दिनमा हुने समस्या 5 दिनभित्र सन्चो हुन्छ यदि ढिलो हुन सन्चो हुन मान्छ भने जसै गरी प्रयोग गर्दा पनि भयो नत्र एनी आउ तपाईँले सकेसम्म सेतो टी सर्ट अनि तल पनि सेतो लगाउने बानी गर्नुभयो भने हजुरलाई चाहिँ राम्रो मानिन्छ है हुन्छ हुन्छ हुँदैन अब हजुर मम्मीहरूले त कतिले कुर्ता सुर्बा लाउनुहुन्न होला फेरि होइन अब यहाँ सबैजना तपाईँको उमेर बढ्दो हुनुहुन्छ सकेसम्म महिलाहरूले चाहिँ कुर्ता सुर्बा लगाएर मजाले प्रयोग गरेको राम्रो मानिन्छ भने छोरा मान्छेले पनि सेतो कपडा लगाएर चाहिँ हजुरले प्रयोग गरिदिनु होला हुन्छ थेरापी होइन थेरापी लिने मेला मात्रै तपाईँको चाहिँ थेरापी लिँदाखेरि किन लिने भन्दाखेरि चाहिँ मेसिनमा एफआइआर भन्छ जसलाई सूर्यले रातो किरण पनि भन्छ तपाईँको चाहिँ एलइडीको कुरा हुन्छ त्यसपछि त्यहाँ भएका चाहिँ रातो कुराहरू भयो जस्तै हजुरले यो प्रकाश चाहिँ यो कालो कपडालाई छेक्यो भने त्यहाँको प्रकाशहरू छेकिदिन्छ यदि छेक्यो भने जस्तै यहाँ एउटा बोर्ड भयो म उहाँलाई देखाउँथेँ
हाम्रो उमेर बढ्दै गएपछि हाम्रो नसाको भित्रमा के हुन्छ भन्दाखेरि चाहिँ बोसोको मात्रा बेसी जम्दै जान्छ के हुँदै जान्छ बोसोको मात्रा बेसी जाने विकारको मात्रा बेसी जाने जुन बेला चाहिँ तपाईको चाहिँ रक्त नलीले खुम्चिन्छ रगतको नलीले खुम्चिन्छ यो बेला तपाई अस्पताल जानु भयो भने कतिलाई प्रेसर सम्बन्धीको समस्या हुन्छ कसैले नसा सम्बन्धीको समस्या हुन्छ यदि नसा रोगी हुनुहुन्छ यदि कुनै पनि समस्या छ भने हजुरले चाहिँ के गर्दिनु पर्यो भने सेतो कपडाबाट हजुरले चाहिँ प्रयोग गरेर धेरै भन्दा धेरै फाइदा लिदिनु पर्यो हुन्छ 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 सबैले बुझ्नु भएको छ मैले बोलेको बुझ्नु भएको छ कि छैन सबै कुरा एकैचोटि भन्नु पर्नेको धेरै टाइम भएन त्यही भएर हजुरले सबैले राम्रो सब प्रयोग गर्दिनुस् यदि तपाईको चाहिँ अब उमेर बढ्दै गएको मान्छेले त शरीरलाई खुबै जतन गर्न पर्छ उमेर बढ्दै गएपछि सबै चीजको लोभ गर्नु तर सबैभन्दा धेरै चाहिँ स्वास्थ्यको लोभ गर्नु पर्छ अहिलेको समय कस्तो छ भन्दाखेरि स्वास्थ्य यो तपाईको बिरामी भइहाल्यो भने धेरै खर्चालो समय आएको छ सकि छैन हजुरहरू यहाँ बिरामी भयो भने यहाँदेखि तपाईँको काठमाडौँ जानु पर्यो होला हो कि होइन होला जानको लागि त चाहिँ लाखौँ रुपियाँ खर्चहरू लाग्छ त्यसैले गर्दाखेरि हजुरले यहाँ कसै पनि हजुर आउनु भएको छ यदि तपाईँको अन्तमा हजुरलाई मैले के भन्छु भने यदि समस्या छ छैन यदि अब मैले तपाईँले चाहिँ के नसोध्नु भन्दाखेरि यो थेरापी कस्तो खालको मेसिन हो भन्दाखेरि चाहिँ यो समस्या भएको मान्छेले मात्रै गर्ने होइन खासै हामी जस्तो मान्छेले गर्ने हो क्या समस्या नभएको मान्छेले किन गर्ने हो भन्दाखेरि चाहिँ अघि पनि मैले भने हामी चाहिँ अब 80-90 वर्ष पुगेपछि 60-70 वर्ष पुगेपछि मात्रै हामीले उपचार गर्न खोज्छौँ भने हामी पछिसम्मलाई स्वस्थ हुनु छ भने आजैबाट के गर्नु पर्यो भने रोकथाम भन्छ रोकथाम गर्नु पर्यो नि के गर्नु पर्यो रोकथाम गर्नु पर्यो जस्तै म 80 वर्षमा हिँड्न सक्छु भने आजैबाट मैले चाहिँ त्यही तरिकाले हरेक कुरालाई ब्यालेन्स गर्नु पर्यो खानामा पनि ध्यान दिनु पर्यो तपाईँको चाहिँ एक्सर्साइज काममा पनि ध्यान दिनु पर्यो हुन्छ हुन्छ हुँदैन सबै कुरालाई ब्यालेन्स गर्नु र अन्तमा तपाईँको चाहिँ यदि समस्या हुनुहुन्छ जस्तै हजुरको लागि त यो मेसिन त कति धेरै स्वर्गकै कुरा हो जो हजुर उमेर ढल्किसक्नु भएको छ हजुरको लागि त मेसिन कति राम्रो छ भन्ने कुरा त हजुरले प्रयोग गरेर हेर्नु जस्तै तपाईँको चाहिँ एज बढ्दै गएपछि नयाँ नयाँ समस्याहरू आउँछ जस्तै उमेर 80-90 वर्ष पक्दै गर्दै गयो भने डक्टरले पनि कति डक्टरले पनि तपाईँको ट्रिटमेन्ट गर्न मान्दैन हो कि होइन उमेर बढ्दै गएको मान्छेको चाहिँ कमजोरी भएको मान्छेको उपचार गर्न मान्दैन त्यही भएर आजैबाट तपाईँको यदि उमेरको पुगिसक्नु भएको छ यो समयमा पनि हजुरहरूलाई चाहिँ यो हामीले तपाईँको चाहिँ नेपालभरि नै तपाईँको चाहिँ यसरी फ्री थेरापी चाहिँ हाम्रो महलसिंह दाईले पनि तपाईँको धेरैवटा मेसिन ल्याउन नसके पनि एउटा मेसिन लिएर घरमा राख्नु भएको छ यो हजुरकै लागि लिएर राख्नु भएको छ राम्रोसँग प्रयोग गर्नु हुन्छ हुन्छ धेरै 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 धन्यवाद चाहिँ हाम्रो महलसिंह दाईलाई दिनु भोलि चाहिँ भोलि पर्सिमा फेरि तपाईँको चाहिँ केही दिनपछि भयो भने यो पारिपट्टि तपाईँको मच्छिन्द्र राई भन्नेले पनि मेसिन अर्डर गर्नुभएको छ बेलमाङबाट होला मसिन्द्रले पनि केही दिन अगाडि मलाई फोन गरेर तपाईँको मेसिन अर्डर गर्नुभएको छ उहाँको पनि श्रीमती त्यहाँ आउनु भएको थियो त्यहाँ मेरोमा थेरापी लिनुको लागि राम्रो भएको थियो होला त्यसैले गर्दाखेरि यहाँ कोही यदि समस्यामा हुनुहुन्छ र हाम्रो जेनेरेसन हाम्रो उमेरको मान्छेलाई स्वास्थ्यको धेरै ख्याल हुँदैन किन हुँदैन भन्दाखेरि हाम्रो उमेरमा मान्छेलाई बल हुन्छ हो कि होला मान्छेमा आँट हुन्छ म मेरो उमेरमा मान्छेले किन ख्याल हुन्न भन्दाखेरि म जुनसुकै चाहिँ जहाँ पनि जान सक्छु जस्तै हिजो म 12 बजे हिँडेको मान्छे तपाईँको बेलुका 8 बजे आइपुग्यो मेरो तपाईँको अहिले शरीरमा बलहरू छ अब तपाईँको उमेरमा पुगेपछि मेरो पनि शरीर त्यस्तो हुँदैन त्यही भएर यदि तपाईँको भर्खरको युवाहरू हुनुहुन्छ भने पनि पछि आउने सम्भावित समस्याले आजबाट के गर्न सक्नु पर्यो भने रोकथाम गर्नु सक्नु पर्यो हुन्छ हुन्छ हुँदैन र हजुरले कामलाई पनि फोकस त गर्नु पर्यो तर कामसँग बराबर स्वास्थ्यलाई पनि फोकस गर्नु पर्यो नत्र भोलि पर्सि हामीले तपाईँको चाहिँ 1,000-2,000 रुपियाँ जोडेर खर्च गरेर तपाईँको चाहिँ जोडेको पैसाहरू हामी स्वट्ट बिरामी भयो भने 2-3 लाख त पैसा अहिले सामान्य रोगलाई लाग्छ 2-3 लाख रुपियाँ पैसा चाहिँ सामान्य रोगहरू लाग्छ त्यही भएर जो हुनुहुन्छ दैनिक रूपमा हजुरले सक्नुहुन्छ भने बिहान प्रयोग आएर गर्नु अब अघि नै भन्नुभएको छ हाम्रो महलसिंह राईले अरे उमेर ढल्केको मान्छेलाई चाहिँ बिहानै दिने अनि तीभन्दाहरूलाई चाहिँ दिउँसोको टाइममा दिने भन्नुभएको छ जस्तै तपाईँको चाहिँ समस्या नभएको मान्छेले राम्रो प्रयोग गरिदिनु भने रोकथामको लागि हुन्छ कति मान्छेमा तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो उमेरमा धेरै मान्छेलाई स्वास्थ्यको ख्याल हुँदैन किन यो बेला धेरैभन्दा धेरै कामको चाहिँ लोभ हुन्छ मान्छेलाई तपाईँको कामको मात्रै भएन आर्थिक कुराको भयो त्यही भएर भोलि पर्सि हामी यदि बिरामी भइहाल्यो भने एक सुकी हरेक कुरा चाहिँ तपाईँको चाहिँ जोडेको ऊहरू पनि हामी बिरामी भइहाल्यो भने हाम्रो जिन्दगी तहस नहस हुन्छ त्यसैले गर्दाखेरि उमेर ढल्केकोलाई पनि भयो यो तपाईँको चाहिँ समस्या नभएको मान्छेले पनि राम्रोसँग प्रयोग गर्नुभयो भने हजुरलाई धेरैभन्दा धेरै फाइदा हुने गर्छ हुन्छ हुन्छ हुँदैन त्यही भएर यहाँ जतिजना हुनुहुन्छ यदि तपाईँको थेरापी लिइरहँदाखेरि मेरो घोडामा किन थेरापी भएन भन्ने कुरा भन्नुभयो भने यहाँ तलबाट तपाईँको सब म्याट भन्छ यहाँ तलबाट तलको खुट्टाको म्याट पनि मजाले तातो आउँछ अनि माथिबाटको तपाईँको म्याट भन्छ त्यसलाई पनि यदि खुट्टामा समस्या छ भने खुट्टासम्म लगेर प्रयोग गर्नु
है त्यसलाई तल सान पनि भन्छ र कसैलाई छाती सम्बन्धीको समस्या छ छाती धेरै खोकी लाग्छ जस्तै अघि मम्मी हुनुहुन्थ्यो नि उहाँले खोकी लाग्छ नि त्यस्तो मान्छेलाई चाहिँ जस्तै चिसो खोकी किन लाग्छ होला शरीरमा चिसोको मात्रा भने मान्छेलाई खोकी लाग्छ नि ओके हैन शरीरमा चिसो त्यही भएर हजुरले छातीमा राखेर मजाले प्रयोग गर्नु जस्तै अर्को माथि एउटा सानो तेललाई ट्रिबल भन्छ आँखाको समस्या त आँखाको माथि राखेर प्रयोग गर्नु पर्यो कानको पछाडी भने कानको प्रयोग गर्नु पर्यो हजुरलाई थेरापी तलबाट पनि भइरहेको हुन्छ यदि तपाईको चाहिँ छाती सम्बन्धीको समस्या छ पेटको सम्बन्धीको समस्या छ पेटहरु फुल्छ र तपाईको चाहिँ छोरी बुहारीमा कसैमा पेट पाठेघर सम्बन्धीको समस्याहरु छ जस्तै कति कति महिलाहरुमा चाहिँ गर्भनारण सम्बन्धीको समस्या पनि हुन्छ शरीरमा तातोमा राम्रो छ भने बच्चा खेर जाने सम्बन्धीको समस्या पनि हुन्छ त्यस्तो समस्या छ भने पनि माथि सम्म चाहिँ मजाले प्रयोग गरेर धेरै भन्दा धेरै फाइदा लिदिनुस् हुन्छ हुन्छ भन्दैन दिनभरि कामले थाक्नु भएको हैन धेरै भन्दा धेरै तपाईको चाहिँ निन्द्राला चाहिँ थाक्नु भएको होला फर्केको शरीर छ र तपाईको चाहिँ अन्तमा यो तपाईको चाहिँ थेरापीले गर्दा फेरि तपाईहरुसँग एउटा भेट्न मौका पनि मिल्यो फेरि फेरि आएर फेरि पनि निस्किन्छु म अब तपाईको बेला बेलामा आइ बस्छु राम्रोसँग प्रयोग गर्नुस् हुन्छ कि हुँदैन हुन्छ घरमा अब भोलि पर्सि रोग लागेर उपचार गर्छ भने नभन्नु हाम्रो विचार त्यस्तो नहोस् है हुन्छ हामीले रोग लागेर उपचार गरौँला भन्नु भन्दा अगाडि रोकथाम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरले पनि ध्यान दिनु पर्यो है त हुन्छ हामी अहिले पछिल्लो समयमा तपाईको छोराछोरी पढे लेखे पनि हामी सबै जना एजुकेटेड भए पनि तपाईको के छ भन्दाखेरि चाहिँ प्रिभेन्सन रोकथाम जस्तै अहिले कोरोना भाइरस सुन्नु भयो होला नि सबै जनाले सुन्नु भयो कि भएन कोरोना भाइरस भयो भने त 3 वर्ष मान्छेले लकडाउन गर्यो ओके न होला एउटा रोगको लागि त्यति धेरै रोकथाम गरेको छ भने संसारमा प्रत्येक सेकेन्डमा मान्छेले सुगर रोगले मान्छे मर्छ ती पुरानो रोगलाई किन वास्ता हुँदैन भने ती पुरानो रोगहरु भइसक्यो त्यो भएर एउटा रोगलाई यसरी रोकथाम गरे चाहिँ हजुरले अरु पनि कुनै पनि रोग नलाग्छ जस्तै मुटु सम्बन्धीको समस्या नआओस् भनेर टाउकोको समस्या नआओस् भनेर खुट्टा सम्बन्धीको समस्या नआओस् भनेर आजैबाट समस्या छैन शरीरमा दुखाइ हुँदैन भने पछि दुखाइ नहोस् भनेर चाहिँ के गर्नु पर्यो भने हजुरले आजैबाट राम्रोसँग प्रयोग गर्दिनु पर्यो हुन्छ हुन्छ हुँदैन राम्रोसँग प्रयोग गर्नु तपाईको परिवारमा तपाई मात्रै स्वस्थ भएर हुँदैन एकजना मात्रै स्वस्थ भएर हुन्छ हुन्छ हुँदैन एकजना मात्रै स्वस्थ भएर हुँदैन घरमा श्रीमान स्वस्थ छ बुढी बिरामी भयो भने तनाव हुन्छ हो कि होइन होला घरमा बुढी स्वस्थ छ बुढा बिरामी भयो भने तनाव हुन्छ घरमा चाहिँ श्रीमान श्रीमती राम्रो छ छोरा बुहारीहरू चाहिँ बिरामी भयो भने तनाव हुन्छ त्यही भएर हजुर सबैलाई समस्या छ भने पनि छैन भने पनि टाइम मिलाएर अब हजुरले अब कसरी मिलाउनुहुन्छ त्यो त मलाई थाहा भएन दिनमा दिनभरि गर्नुभयो भने पनि 25 दिनको थेरापी पाउनुहुन्छ दिनमा होइन दिनभरि गर्नुभयो भने बिहानदेखि बेलुकासम्म चलाएको चलाइ गरे पनि तपाईँको चाहिँ 20-25 जनाले मात्रै थेरापी हुन्छ जस्तै मैले चाहिँ चाबेलमा चाहिँ म बिहान अहिले पनि मान्छेहरू ट्याक पुरै मान्छेहरू आउँछ मेरोमा रातको 2 बजेबाट रातको 12 बजेबाट रातको 3 बजेबाट त्यहाँ लाइनमा आउँछ यसरी बाहिर सिडीमा चाहिँ तपाईँको चिसोमा चिसानमा त्यही भएर यहाँ त त्यस्तो सिस्टम नहोला राम्रोसँग प्रयोग गर्नुहोस् धेरैभन्दा धेरै फाइदा लिनुहोस् हुन्छ हुन्छ हुँदैन यो माकुलुङ्गा अहिलेसम्म पहिलोचोटि उहाँले मलाई के भन्नुभएको थियो भने माकुलुङमा पहिलोचोटि मैले मिसिन लान्छु मैले मिसिन लाँदाखेरि हजुरलाई पनि लिएर जान्छु भन्नुहुन्थ्यो किन लिएर जाने भन्दाखेरि हजुरले यदि थोर थोरै कुरा बुझिदिनु भयो भने हजुरले राम्रोसँग थेरापी लिनुहुन्छ थेरापी राम्रोसँग लिनुभयो भने तपाईँको रोग सन्चो हुन्छ हुन्छ कि हुँदैन तपाईँको रोग सन्चो भयो भने पक्कै पनि हाम्रो महलसिंह राई दाइलाई चाहिँ हजुरले चाहिँ के गर्नुहुन्छ भने धन्यवाद दिनुहुन्छ होला दिनुहुन्छ सबैले दिनुहुन्छ कि हुन्न त्यही भएर सबैलाई राम्रोसँग प्रयोग गर्नु मेसिनमा राम्रो तातो आउँछ तपाईँको चाहिँ मोक्सिभेसन भन्छ मेसिनमा तपाईँको चाहिँ मेरुदण्डलाई राम्रोसँग व्यवस्थापन गरिराख्नु पऱ्यो नसा व्यवस्थापन यदि पछिल्लो समय कस्तो छ भने कसै खुट्टाहरू झम्झम आउँछ पोल्छ भने कसैले नसा च्यापेको छ भन्दाखेरि यो पार्टमा नसा च्यापेको हुन्छ यदि मैले अघि पनि भने यो अब उमेर बढ्दै गएको मान्छेले दुख्छ अलिअलि जस्तै कहिले नयाँ नयाँ मान्छेले हिँडायो भने कहिले लाग्छ नि हो कि होइन हिँडायो भने कहिले लाग्छ यदि तपाईँको चाहिँ ढाडु बाङ्गो बाङ्गो हुँदै गएको जस्तै सबै रोग अङ्गको लागि औषधि पाइन्छ तर यो ढाड बाङ्गो भयो भने औषधि पाइँदैन थाहा छ हजुरलाई पाउँछ पछि पाउँदैन कुप मान्छे यस्तो कुप्रा भयो भने औषधि पाउँछ पछि पाउँदैन त्यही भएर हजुरले यदि यस्तो समस्या छ भने यसलाई काइरोपिडिक भन्छ तलबाट जसको काम चाहिँ के हो भन्दाखेरि यो बाङ्गो टिङ्गो मेरुदण्डलाई सिधा बनाउने काम गर्छ यस्तो अवस्थामा कति मान्छेलाई दुखाइ हुनसक्छ र अर्को कुरा हजुरले यदि थेरापी लिँदै गर्दाखेरि कसैको चाहिँ तपाईँको नसाहरू च्यापिएको छ यो नसाहरू यस्तो खुल्ने बेला पनि शरीरमा दुख्छ कसै कसैलाई दुख्न सक्छ जस्तै हजुरले कहिलेकाहीँ उपर खुट्टी मारेर बस्नुहुन्छ यो खुट्टा त्यति बेला के हुन्छ निन्द आउँछ नि हो कि होइन होला निन्द आउँछ त्यो बेला तपाईँको भुइँमा टक्क राख्नु भने शरीरमा के हुन्छ कडेन लाग्छ नि झिनिनिनि गर्छ किन शरीरमा रगत राम्रोसँग सञ्चालन हुनु भने दुखाइ हुनसक्छ यदि कसैको नसाहरू च्यापिएको छ
खुम्सिएको छ भने चाहिँ यदि तपाईको नसाहरु खुल्ने वाला के हुन सक्छ भने तपाईलाई दुखाइ हुन सक्छ जस्तै कसैले आँखा सम्बन्धीको समस्या छ कानको समस्या छ मस्तिष्क सम्बन्धीको समस्याहरु छ टाउको सम्बन्धीको समस्या छ भने मान्छेले के हुन्छ भने टाउको दुख्ने सम्बन्धीको समस्या पनि हुन सक्छ टाउको दुख्ने लक्षण पनि देखाउन सक्छ यदि तपाईले थेरापी गरेको 5-10 दिन भित्र 15-20 दिन भित्र केही मात्रामा दुखाइको मात्रा बढ्यो भने हजुरले समझिनु मेरो समस्या राम्रो हुँदै रहेछ भन्ने कुरा चाहिँ हजुरले पनि समझिदिनु पर्यो है हुन्छ त्यो हजारौं मान्छेलाई एक दुई जनामा त्यस्तो सम्बन्धीको समस्या भन्नु जसलाई सुधाकर प्रतिक्रिया भन्छ कुनै पनि रोग सन्चो हुने बेला देखिने समस्याहरु भइहाल्यो भने दुखाइ थोरै तलमाथि घटबड छ जस्तै कसैलाई सुगर प्रेसर छ या कसैलाई सुगर प्रेसर छ भने तलमाथि हुन सक्छ त्यो सुगर प्रेसर छ भने अप डाउन हुन सक्छ तलमाथि हुन सक्छ यस्तो अवस्थामा छ भने तपाईले चाहिँ राम्रोसँग प्रयोग गर्नुस् यदि तपाईको केही मात्रामा दुखाइ बसी भयो अलिकति घट्यो हजुरलाई केही मात्रामा कन्फ्युज भयो भने हाम्रो दाइसँग एकजुनी हजुरले भन्दिनु मैले उहाँलाई तपाईको चाहिँ उहाँले मलाई फोन गर्नुहुन्छ त्यसपछि मैले फेरि हजुरलाई बुझाइदिने छु है हुन्छ हुन्छ हुँदैन सबैलाई यो चाहिँ रातको समय छ हामी धेरै बेर तपाईको बस्नु भन्दा पनि केही मात्रामा हजुरले सरसरी बुझ्नु भयो होला हैन यतिमा थेरापी किन लिइरहेछ भन्ने कुरा बुझ्नु भयो बुझ्नुभयो हैन जस्तै हजुरले के समझिनु भने यो चाहिँ हाम्रो शरीरको मूल जरा रहेछ भन्ने कुरा समझिनु पर्यो क्या बुझ्नुभयो कि भएन मूल जरा जस्तै एउटा सामान्य यो बिरुवा मानिलियौ यो बिरुवाको साइड साइडको त्यो जराहरु काट्यो भने त्यो बिरुवा बाँच्छ नि जस्तै यो हाम्रो हात बिना पनि मान्छे बाँच्छ बाँच्छ भदैन खुट्टा बिना पनि मान्छे बाँच्छ आँखा बिना पनि मान्छे बाँच्छ यो कान बिना पनि मान्छे बाँच्छ त्यति त्यस्तै हाम्रो शरीरको मूल जरा भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो मेरुदण्ड हो त्यसैले गर्दाखेरि कसैलाई समस्या छ टाउको देखि पैदालो सम्बन्धीको समस्या छ भने हरेक शरीरमा लाग्ने सम्बन्धीको समस्या जस्तै नसा रगत हार्मोन शक्ति भन्छ र अन्तमा तातोपना राम्रोसँग मिलेर भने शरीरमा हजारौं रोगहरुको के गर्छ भने हजुरलाई शिकार गर्ने काम गर्छ यदि यस्तो समस्या छ भने मजाले सकिन्छ भने त तीन टाइम प्रयोग गर्ने हो बिहान दिउँसो बेलुका तर यहाँ त त्यस्तो टाइम नमिल्ला हैन एउटा टाइम हजुरले मिलाएर चाहिँ मजाले प्रयोग गरेर धेरै भन्दा धेरै फाइदा दिनु हुन्छ र कुनै समय फेरि तालमेल त चाहिँ मौका मिल्यो भने फेरि पनि म तपाईको यो ठाउँमा आउने एउटा वातावरण मिलाउँछु र त्यो बेला आउँदा खेरि यहाँ कतिको समस्या छ भने सन्चो भएको छ भन्ने कुरा चाहिँ सुन्न पाइयोस् ल हुन्छ हुन्छ हुँदैन जस्तै हजुरले कहिलेकाहीँ अब यहाँको युवाहरु हुनुहुन्छ कहिलेकाहीँ तपाईको यहाँको मम्मीहरु हुनुहुन्छ कहिलेकाहीँ काम मिलेर हजुरसँग काम गर्न आउनु भयो भने साइबल ठ्याक्कै चोकैमा मेरो थेरापी छ ठ्याक्कै साइबल प्लाजा भन्छ त्यहाँ कोरियन थेरापी भन्नु भयो त्यहाँ सबैले हजुरलाई चिनाउँछ र त्यहाँ आएपछि तपाईँ जस्तो हजारौँ मान्छेहरू स्वस्थ भइरहेको मान्छेहरू देख्न पाउनुहुन्छ हजुरले राम्रोसँग प्रयोग गर्नुहोस् धेरैभन्दा धेरै फाइदा लिनुहोस् हुन्छ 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 ल हजुर सबैलाई अब रात छिप्दै छिप्दै गएको छ यस्तो अध्ययारो समयमा पनि हजुरले मेरो कुरा सुनिदिनु भयो अब कतिजना तपाईँको दिनभरि थाक्नु भएको होला आराम गर्न चाहिँ आराम शरीर आफैले पनि आराम खोज्छ हाम्रो शरीर त्यस्तो हो त्यही भएर सबैलाई राम्रोसँग चाहिँ गर्नुहोस् यदि कुनै पनि समस्या छ अहिले हामीले मेसिनमा चाहिँ तपाईँलाई चाहिँ हाम्रो महल दाले बेसिक थेरापी भन्छ यदि तपाईँको समस्या कसै कसैको त्यो एउटा सामान्य ए मोडमा तपाईँको बेसिक आधारभूत थेरापी दिएर हुँदैन भने त्यहाँ भएको स्पेसल थेरापीहरू छ त्यो पनि हजुरलाई चाहिँ मैले त्यहाँ मलसिंह दाईलाई भनिराख्छु हजुरले राम्रोसँग प्रयोग गरेर आज प्रयोग गर्नुभएको चाहिँ साधारण मोड हो बुझ्नुभयो नि जतिजनाले प्रयोग गर्नुभएको छ साधारण मोड भन्छ त्यसलाई राम्रोसँग प्रयोग गर्नुहोस् अब उमेर बढेकालाई पनि प्रयोग गर्न मिल्यो सानोले पनि प्रयोग गर्न मिल्यो ठुलोले पनि प्रयोग गर्न मिल्यो जस्तै मैले यसको अलावा तपाईँले चाहिँ विभिन्न तरिकाको ट्रिटमेन्ट नगर्नु भन्ने कुरा होइन सकेसम्म साधारण तरिकाले राम्रोसँग प्रयोग गरेर धेरैभन्दा धेरै स्वास्थ्य लाभ दिनु होला हुन्छ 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 हुँदैन ल जाँदा जाँदै फेरि पनि अब यति तपाईँको चाहिँ राम्रो ठाउँमा आउन पाएँ म दिनभरि तपाईँको यहाँ बाहिर बसेर हेरिरहेको थिएँ मेरो पनि तपाईँको चाहिँ म खास चाहिँ आज चाहिँ मेरो घर जुबो जान्छु भनेको थिएँ क्या यहाँबाट टक्क जुबो गएर आज म जुबोमा बास बसेर यहाँबाट फेरि भोलि चाहिँ काठमाडौँ जानु छ पर्सि काठमाडौँमा ठुलो प्रोग्राम छ मेरो भोलि भन्ने त हजुरलाई थाहा छ होला त्यो सेन्टरमा चाहिँ हजारौँ तपाईँको चाहिँ 400-500 मान्छे अहिले डेली रूपमा हुनुहुन्छ त्यहाँ गएर तपाईँको ठुलो प्रोग्राम भन्नुपर्नेछ म त्यहाँ भएन भने त्यहाँ सबै सुनसान हुन्छ जस्तो हो नि त्यहाँ तपाईँको चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ 5-10 हाम्रो मिसहरू हुनुहुन्छ म तपाईँको चाहिँ त्यहाँ नहुँदाखेरि तपाईँको चाहिँ अफिसै सुनसान हुन्छ त्यहाँ लिड गर्न सक्दैन मिसहरूले मान्छेहरू धेरैभन्दा धेरै आउँछ तपाईँहरू जस्तो नयाँ नयाँ मान्छे पनि त्यहाँ बुझ्न आउँछ विभिन्न क्षेत्रका मान्छेहरू आउँछ त्यसैले गर्दाखेरि मेरो टाइम तपाईँको धेरै भएन मैले तपाईँलाई विभिन्न कुरामा जानकारी गराउँछु भनेको थिएँ तपाईँले यति बुझ्नुहोस् तपाईँको यहाँदेखि यहाँसम्मको समस्या राम्रो भने कमसेकम यी अङ्गलाई सुरक्षित हुन सकिने रहेछ भन्ने कुरा चाहिँ हजुरले पनि मनन गरिदिनु पर्यो हुन्छ हुन्छ हुँदैन र अर्को कुरा अबको जेनेरेसन तपाईँको अबको समयमा पहिला हाम्रो घरमा टिभी हुँदैन थियो अहिले घर घरमा टिभी छ होइन होला पहिला हामीले हात हातमा मोबाइल थिएन अहिले हात हातमा मोबाइल छ योभन्दा 5-10 वर्ष अगाडि म तपाईँको सोलुको म मेरै जुबुगा विषयमा हुँदाखेरि मैले हातमा ठुल्ठुलो मोबाइल खेलाउनु पाउँछ जस्तो लागेको थिएन
आज मैले नसोचेको कुरा मैले पाएको छु राम्रो कुरा हो नि ओके नि होला मैले पहिला पहिला हाम्रो गाउँमा टिभी हुँदाखेरि म राति राति घरै टिभी हेर्ने हिँड्थे म आज घरमा टिभी आएको छ हाम्रो घरमा त्यस्तो टिभी हुन्छ भने पनि कन्सेप्ट लिएका थिएन होला हामीले म पनि तपाईको स्कुल पढ्दाखेरि टुकी बत्ती बालेर पढेको मैले मेरो जुबुगा मैले टुकी बत्ती बालेर पढे जुन बेला यस्तो बत्ती आउँछ जस्तो मलाई लागेको थिएन आज बत्तीहरू आए यस्ता सुविधाहरू आएको छन् त्यस्तै यो थेरापी पनि त्यस्तै हो हजुरले तपाईँ कसैले सोच्नु भएको थिएन यस्तो थेरापी हुन्छ भनेर कुरा पनि सोच्नु भएको थिएन होला सोच्नु भएको थियो सोच्नु भएको देखेको थिएन यसरी तपाईँको चाहिँ सुत्नुहुन्छ हजुरले मेसिनमा मजाले तपाईँको चाहिँ थकित शरीर छ भने मजाले थेरापी लिनु पनि थकित बाटो पनि हटाउँछ हजुरले मसाज पनि गराउँछ मेसिनले राम्रोसँग प्रयोग गर्नुहोस् हजुरले नसोचेको कुरा आज पाउनु भएको छ अबको समय बित्दै गयो भने पछि पछि नै यो गाउँमा धेरैवटा मेसिन आउन सक्छ अहिले तपाईँको चाहिँ माथि माथि लुगलादेखि माथि चाहिँ धेरै धेरै मान्छेले अर्डर गरिरहनु भएको छ र तपाईँको चाहिँ अहिले अलराउन्ड तपाईँको चाहिँ हाम्रो नेपालभरि 30 सेन्टरहरू सञ्चालनमा आइरहेको छ अब केही समयपछि तपाईँको चाहिँ भयो भने सल्लेरीतिर पनि लिएर 2-3 राखिदिने कि भन्ने विचार गरेको छु किन तपाईँको चाहिँ हामी सबैजना स्वस्थ भइयो भने समाज राम्रो भयो ओके होइन होला यो समाज तपाईँको राम्रो हुनुको लागि त सबै परिवारको सदस्य राम्रो हुनु पऱ्यो परि पऱ्यो न त्यही भएर सबैलाई राम्रोसँग प्रयोग गर्नुहोस् मलाई सबैभन्दा खुसी लागेको कुरा यहाँ यसरी भनेपछि तपाईँको प्रशिक्षण कार्यक्रम भनेपछि सबैजना उपस्थित हुनुभएको रहेछ अहिले यो सबै समाजमा हुँदैन टोल टोलमा हुँदैन जस्तै धेरै तपाईँको चाहिँ टोलहरूमा कुरा काट्ने सम्बन्धीको समस्या हुनसक्छ नाना थरी कुरा हुनसक्छ यस्तो भयो भने तपाईँको चाहिँ गाउँ पनि नराम्रो हुने ओके नि होला तर यहाँको एकजुट हुँदा सबैजना तपाईँ एउटाले भनेपछि सबै तपाईँको चाहिँ फलो गर्नु रहेछ यो कुरा चाहिँ खुसी लागेको छ त्यही भएर सबैलाई तपाईँहरूसँग भेट्ने मौका पनि मिल्यो हुन्छ कि हुँदैन यसरी तपाईँलाई केही कुरा मेरो बारेमा सुनाउनु पनि पाएँ मैले र थोरै थेरापी गर्ने मैले सुनाउनु पाएँ राम्रोसँग थेरापी लिनुहोस् धेरैभन्दा धेरै फाइदा लिनुहोस् र कहिलेकाहीँ तपाईँको चाहिँ समस्या छ भने केही तपाईँको गाह्रो साह्रो पऱ्यो भने उहाँलाई भनिदिनुहोस् उहाँले मलाई भनिदिनुहुन्छ त्यसपछि फेरि मैले हजुरलाई चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ सबै कुरा सिकाएर हजुरको रोग सन्चो बनाएर बस्ने हुन्छ हुन्छ हुँदैन यति भन्दै अब यो रातिको समय छ सबैले निन्द्रा लाग्यो होला है थकित शरीर म भोलि बिहान सबै उठेर हिँड्छु होला म तपाईँको चाहिँ तल कोसीसम्म चाहिँ बाइक लिएर आएको छु बाइक नै थन्काइरहेको छु बाटोमा अनि त्यहाँबाट फेरि उकालो बाटो चढिरहेको छु म भोलि बिहानै उठ्ने बित्तिकै कति बेला उठ्छु मलाई थाहा भएन होइन तपाईँको चाहिँ उठ्ने बित्तिकै म फेरि तपाईँको चाहिँ म तल झरेर भोलि काठमाडौँतिर जान्छु होला र जाँदा जाँदै हजुरलाई फेरि पनि पछि पछि पनि तपाईँहरूसँग भेट्ने एउटा आशा राख्दछु र कहिलेकाहीँ तपाईँहरू पनि काठमाडौँ आइहाल्नुभयो भने तपाईँलाई मेरो भेट हुनेछ हुन्छ हुन्छ हुँदैन यति भन्दै मेरो कुरा सुनिदिनु भयो धेरै धेरै धन्यवाद राम्रोसँग प्रयोग गर्नुहोस् धेरैभन्दा धेरै फाइदा लिनु भन्दै मेरो केही शब्दहरू यही अन्त्य गर्दै हजुरबाट बिदा हुन चाहन्छु हस्त नमस्ते